माननीय डाक्टर चन्द्रकान्त राउत, सम्माननीय सभामुख महोदय, आज हामी यहाँ विनियोजन विधेयक 2080 का सिद्धान्त तथा प्राथमिकतामा छलफल गर्नका लागि उपस्थित भएका छौँ र माननीयज्यूहरूले आफ्ना धेरै कुराहरू राखिसक्नु भएको छ र मूल रूपमा हाम्रो राष्ट्रिय अर्थतन्त्र कमजोर छ, गम्भीर मोडमा छ भनेर सबैले स्वीकार गरेकै छौँ र देशमा अहिले विभिन्न सञ्चार माध्यमहरूबाट हामीले थाहा पाइराखेका छौँ प्रहरीको, कर्मचारीको, शिक्षकहरूको तलब र पेन्सन रोका गरिएको छ, प्रहरीहरू रोइराखेका दृश्यहरू पनि देखिराखेका छौँ, अस्पतालको बिजुली काटिएको छ र नागरिकहरूको कतै अस्पतालको उपचार खर्च तिर्न नपाएर उनीहरूको लास बन्धक राखिएको अवस्था पनि छ, 8% प्रक्षेपण गरिएको आर्थिक वृद्धि दर 2%भन्दा कममा हामीले पाएका छौँ, तिर्नै पर्ने ऋण पनि 2 खरबभन्दा बढी नै छ यसपालि नै तिर्नुपर्ने र आर्थिक सुधारका लागि सरकारले हामीले समाचारमा पढ्यो 48 अरबको ऋण पनि सरकारले लिइराखेको छ, लिने सोच बनाएको छ। अब यो ऋण लिएर सदुपयोग हुने भए त हाम्रो केही आपत्ति हुने थिएन, भनिन्छ ऋणम कृत्वा घृतम पिवेत, त्यो अवस्था भएको भए पनि हाम्रो केही आपत्ति हुने थिएन। तर यहाँ के भइदियो भन्दाखेरि ऋण लिएर त्यसलाई घिउ किनेर अनि त्यसलाई चाहिँ खोलामा बगाउने काम भइराखेको छ र त्यो नै हुँदै आएको छ हाम्रो अर्थतन्त्रमा अहिलेसम्म। र अहिलेको यो विनियोजन विधेयक पढ्दा पनि कतै कतै त्यस्तो छाटकाट यसमा पनि देखिएको छ, म 1-2 लाइन मात्रै पढ्न चाहन्छु यसबाट चाहिँ। अब यसमा चाहिँ अरू कुराको लागि यति ठोस प्रतिबद्धता आएको देखिँदैन जति यसमा लेखिएको छ। राष्ट्रिय गौरव र रणनीतिक महत्त्वका आयोजनालाई रकम अभाव हुन दिइने छैन र वैदेशिक ऋणलाई उच्च प्रतिफल दिने प्राथमिकता प्राप्त क्षेत्रमा उपयोग गरिनेछ। यहाँ भोक मेटाउनका लागि, उपचारको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि यति ठोस प्रतिबद्धता कि रकम अभाव हुन दिइने छैन कतै पनि लेखिएको छ, तर राष्ट्रिय गौरव योजनाका लागि त्यस्तो भनिएको छ। अब यो राष्ट्रिय गौरवको योजनाहरूमा के पर्छन् भन्दाखेरि त 4 लेनका 6 लेनका लोकमार्गहरू, ठुला ठुला विमानस्थलहरू, चुरे संरक्षण कार्यक्रमहरू, यस्ता कार्यक्रमहरूमा चाहिँ को लागि रकम अभाव हुन दिइने छैन भनेर यहाँ चाहिँ भनिएको अवस्था छ। उता चाहिँ प्रहरीहरू तलब नपाएर रोइराखेका छन् अनि हामीहरू चाहिँ यहाँ ट्राफिकै नभएका, एयर ट्राफिकै नपुगे तापनि ठुला ठुला अन्तर्राष्ट्रिय विमानस्थलमा ऋणै काटेर भए पनि बनाउने तर्खरमा छौँ। उता चाहिँ हाम्रो स्वास्थ्य सेवाहरू दिन सकेका छैनौँ, तर यता चाहिँ हामी चाहिँ ठुला ठुला भ्यू टावरहरू चाहिँ डाँडा डाँडामा हामी बनाउँदै गइराखेका छौँ। उता चाहिँ सडकमा प्रति घन्टा 100 वटा गाडी गुड्दैन, तर हामी चाहिँ हरेक सडकलाई 4 लेन बनाउनुपर्छ, 6 लेन बनाउनुपर्छ भनेर हामी लहे लहेमा लाग्दैछौँ। र यो किन भयो भन्दाखेरि कतै न कतै हामीले दशकौँदेखि विकासको गलत मोडेल अभ्यास गर्दै गयौँ। विकास भनेकै के हो भन्दाखेरि ठुला ठुला भवनहरू, चौडा एकदम फराकिला सडकहरू भनेर बुझ्यौँ, ठुला ठुला विमानस्थलहरू भनेर हामीले विकास भनेर बुझिदियौँ, जसले गर्दाखेरि आज हाम्रो यो हविगत हुँदै आएको छ। त्यही भएर र भनौँ न, यसलाई उदाहरणको रूपमा भन्नुपर्दा जस्तै विवाहमा हुन्छ, विवाहमा हामीले दुल्हा दुलीको मन मिल्यो कि मिलेन हेर्नुपर्नेमा हामी चाहिँ ठुलो तामझाम गर्नको लागि पर्छौँ, सुनका गहनाहरू ऋणै लिएर पनि काट्ने काम गर्छौँ, किन्ने काम गर्छौँ, ठुला भोज भतेरमा रमाउँछौँ र त्यसले गर्दाखेरि हाम्रो के हविगत हुन्छ, त्यही हविगत आज हाम्रो अर्थतन्त्रको भएको अवस्था रहेको छ। त्यही भएर म अर्थमन्त्रीजीलाई एउटा मात्रै खालि रिक्वेस्ट गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि आगामी बजेट कमसेकम मानव केन्द्रित, ह्युमन सेन्ट्रिक बजेट होस्, ह्युमन सेन्ट्रिक डेभलपमेन्टको मोडल अवलम्बन गरेर बजेट बनाइदिनुहोला। अब यो धेरै एकदम डिटेलमा सुझाव त राख्ने सम्भव छैन, त्यो मात्रै म चाहिँ यहाँबाट उभिएर भन्न चाहन्छु। र म मेरो आफ्नै लागि पनि एउटा मार्गनिर्देशक सिद्धान्त के छ भन्दाखेरि एउटा परिघटनाबाट म भन्न चाहन्छु। म आफ्नै गाउँमा जाँदाखेरि त्यहाँको एउटा गरिब किसान
लाई मैले तपाईँले बाटो घाटो चाहिँदैन, सडक चाहिँदैन, विकास चाहिँदैन भनेर सोद्धाखेरि उहाँले किसानले, गरिब किसानले के भन्नुभएको थियो भन्दाखेरि, यदि मेरो बच्चाका, मेरा बच्चाका पेटमा दुई गाँस अन्न गयो भने मेरा बच्चाहरू तपाईँको छातीसम्म हिलोमा पनि हिँडेर जान सक्छन्, तर पेटमा चाहिँ दुई गाँस अन्न जान सक्नु पर्यो। र त्यो भनेको हामीले यहाँ चाहिँ प्राथमिकतामा राख्न सक्नुपर्छ कि कुनै पनि नेपाली, कुनै पनि कुनामा रहेका नेपालीहरू भोको नबसुन्, चाहे सडक बनाउन वा नबनाउन् त्यो पछिको कुरा हो, त्यसमा गर्व गर्ने कुराहरू हामी पछि बनाउँदै गरौँला, तर कतै पनि नेपालीहरू भोको नरहुन्, नाङ्गो नरहुन्, कतै पनि कोही स्वास्थ्य सेवाबाट वञ्चित नहोस्, कतै पनि त्यस्तो खालको पेन्सनै नपाएर, सामाजिक सुरक्षा नपाएर रुने खालको वातावरण नबनोस्, त्यो चाहिँ यो बजेटको प्राथमिकतामा कमसेकम परोस् भनेर म सामान्य मान्य अर्थमन्त्रीजीसँग आग्रह गर्न चाहन्छु। र यहाँ चाहिँ खास कुरा के छ भन्दाखेरि, अहिले हामी कहाँ पर्याप्त पूर्वाधारहरू नभएका चाहिँ होइनन्, हामीले जुन गलत मोडेलको अभ्यास गर्यौँ त्यसले गर्दा के भयो भन्दाखेरि, स्कुलका ठुला ठुला भवनहरू बनाइएको छ तर त्यहाँ चाहिँ पढाउने शिक्षकहरू गइराखेका छैनन्। म आफ्नै अनुभवले के भन्न चाहन्छु भन्दाखेरि, यदि एउटा योग्य शिक्षक भयो भने त्यसले रुखमुनि पनि विद्यार्थीले पढाएर अक्सफोर्ड र क्याम्ब्रिज पुर्याउन सक्छन्, जसको उदाहरण म आफै पनि हुँ। त्यही भएर योग्य शिक्षक छ कि छैन, उनीहरू खुसी भएर, समर्पित भएर काम गर्न सक्ने, उत्साहित भएर काम गर्न सक्ने वातावरण छ कि छैन, त्यो चाहिँ पहिला अवलम्बन गरौँ। ठुला ठुला अस्पतालहरू बनाइएका छन् तर त्यसरी सुनसान पढि राखिएको छ, त्यहाँ चाहिँ दरबन्दीमा डाक्टरहरू जान मानेका छैनन्। ठुला ठुला अस्पतालहरूमा इम्पोर्टेड तपाईँको डिभाइसहरू ल्याइएको छ तर त्यहाँ प्राविधिकहरू नभएर त्यहाँ एक्सरे र सिटी स्क्यान हुन सकेको छैन, त्यो प्राथमिकतामा परोस्। जनशक्तिलाई हामीले उत्साहित बनाउन सकौँ, त्यसलाई डेभलप गर्न सकौँ, त्यसलाई चाहिँ डिप्लोय गर्न सकौँ, त्यसमा चाहिँ यस बजेटको प्राथमिकता पर्यो भने यहाँ कुनै पनि रकमको अभाव हुने छैन जस्तो मलाई लाग्छ। तर प्राथमिकता चाहिँ हाम्रो के हो त्यो चाहिँ हामीले बुझ्न सक्नुपर्छ। त्यस्तै हरेक डाँडा काँडामा चाहिँ हामीले भ्यू टावर बनाउनु भन्दा पनि त्यो डाँडा काँडामा विदेशमा गएका मजदुरहरू कसरी फर्केर आफ्नो उद्यम गर्न सक्छन् त्यतातिर हामी ध्यान दियौँ। र संक्षिप्तमा सर्टमा भन्न खोज्दाखेरि, बजेट बनाउँदाखेरि कमसेकम तपाईँले विदेशमा मजदुरका रूपमा काम गरिरहेका ती मजदुरको एउटा तस्विर अगाडि राख्नुहोस्। गाउँमा रहेका किसान जति बेला काममा मेला पात गरेर फर्किन्छन्, आफ्नो बच्चाका समक्ष नाजवाब हुन्छन्, उनीहरूको तस्विर राखेर बजेट बनाउनुहोस्। र प्रेम आचार्यज्यूहरूले गरेर खाने वातावरण बनाउनुहोस्, त्यस्तो खालको बजेट बनाउनुहोस् भनेर अनुरोध गर्नु। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।